Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. सिक्किम सरकार का सम्माननीय मुख्यमंत्री महोदय अनुमति लिँदै अरू साथै मेरो मन्त्री डाक्टर एमके शर्माज्यू, मेरो चीफ सेक्रेटरी एससी गुप्ताज्यू सबै अनुमति लिँदै मेरो कोलिग डाक्टर पेम्पा, डाक्टर तारा शर्मा, हेड अफ द डिपार्टमेंट माइक्रोबायोलॉजिस्ट एंड डाक्टर सुरेश रसेली, अब साथै मेरो सब मेडिकल फ्रेटर्निटी को तर्फबाट सबभन्दा प्रेस मीडिया को द्वारा माध्यम से मेरो कुरा सिक्किमेले बाजे बाउजू आमा बाबुहरू दिदीभाइ दाजु बहनीहरूले सबैले किन कम्ती समयको निम्ति तपाईको ध्यान आकर्षण गराउन चाहन्छु, किनभने ये मेरो सबसे ज़्यादा यहाँ मैडम छोडेर सबै मेरो भाइ बहिनी जस्तो छ, सबै यङ पत्रकार हुनुहुन्छ। तपाईहरुले मलाई 3 महिना पहिले म तपाईहरुसँग कुरा गरेको थियो। अहिले तपाईहरु यति भूमिका निभायो, यस्तो भूमिका हाम्रो गल्ती भन्दैछ भने त्यो गल्तीबाट हामीले सिक्यौं। हम कहाँदेखि हाम्रो सफर सुरु गर्नु भएको थियो, कुन टाइममा हाम्रोमा केही थिएन। आज हाम्रोमा सबै चीज भन्दाखेरि कंज्यूमेबल सोप, पीपी किट्स पर्याप्त रूप से हमारा पास थियो। सबभन्दा ठुलो कुरा के थियो, हाम्रो पहिले ल्याब थिएन, हाम्रो बहुत मुस्किल थियो। तपाईहरु सबै ल्याब को उद्घाटनमा आउनु भएको थियो। 26 डेज में ऑन रिकॉर्ड टाइम हामी तो दरवाजा बंद कम कविता आफ्टर लॉन्ग टाइम कम हियर। सो 26 डेज में रिकॉर्ड टाइम में हम ल्याब हामीले गर्यो। सबसे सर्वप्रथम इसमें मेरा टेक्निकल चेयरमैन हुन्थ्यो उत्तम जी। सबभन्दा मेरो एचओडी माइक्रोबायोलॉजिस्ट डाक्टर तारा शर्मा बहुत मेहनत गर्यो। कहिले पनि उले कुनै कम्प्रोमाइज गरेन क्वालिटीमा। त्यस्तो म के भनौं, यस्तो जिद्दी थियो। मलाई ये चाहिए उले एउटै कुरा भन्थ्यो मलाई। सर यतिवटा सानो एउटा लिक पनि भयो भने मान्छेहरुको समाजको वहाँ एउटा रेसिडेन्शियल एरिया था, यति संवेदनशील भएर मेरो डाक्टर तारा शर्माले मलाई बार याद दिलाउँथ्यो। सो गॉड इज ग्रेट, हाम्रो ल्याब भइहाल्यो। ये ल्याब को मैले अर्को कुरा भन्नु चाहन्छु, ये सबै मेरा टीम वर्क हो। मेरा डॉक्टर्स, मेरा सबै इंजीनियर, लेबर सबको नॉर्थ ईस्ट में सर्वप्रथम राम्रो क्वालिटी का लैब हाम्रो सिक्किम का लैब हो। म यो गर्व से कहना चाहता हूँ। अब दूसरा कुरा के छ भने, इस जर्नी तपाईहरुको थाहा छ। आई डोन्ट वान्ट टू टेक यू व्युहानमा के हुँदैछ, कहाँदेखि सुरु भयो त्यो कुरा थाहा भएन। हाम्रो मार्च 22 एउटा नॉमिनल लकडाउन 1 दिनको लागि हामी गर्नुभएको थियो। त्यहाँदेखि 25 देखि हाम्रो जर्नी सुरु भयो। लकडाउन मे सम्म चल्नु भयो। अब इस जर्नी में, इस सफर में मलाई 2टा च्यालेन्जेस फेस गर्नु पर्थ्यो। 2टा संकट परिस्थिति मेरा सामना आएको थियो। एउटा के भयो भने, नंबर 1 सारे इंडिया में माइग्रेंट्स, हाम्रो नानीहरू, स्टुडेन्ट्सहरू पढेको बम्बे सारे इंडिया में हाम्रो सिक्किम को स्टुडेन्ट्सहरू पढ्दै थियो। उनीहरू सबै फर्केर आउनुपर्ने, किनभने कलेजेस क्लोजेस सबै मार्च 16 देखि बन्द भएको थियो। नंबर 1। दूसरा कुरा के छ भने, कतिजना हाम्रो मान्छेहरू काम गर्दै थियो, वो कामहरू सबैबाट निकाल्यो। त्यहाँदेखि उसको घरबाट पनि निकाल्यो, रेन्ट पनि दिनुको कुरा थिएन।
यो डिस्ट्रेसको दुई तरिका से हामी बन्नु सक्छ। एउटा सोशल डिस्ट्रेस हो, सामाजिक रूप से यिनीहरूले बहिष्कार गरिहाल्यो। दूसरा कुरा के थियो भने इमोसनल डिस्ट्रेस। यहाँ हाम्रो सिक्किमको आमा बाबुहरू मेरो छोरीको नौकरी भयो, कहिले आउँछ यता एउटा यस्तो स्थिति भइहाल्यो। अब हाम्रो सिक्किम सरकारको मुख्यमन्त्री हाम्रो गोलेजी साहब, हाम्रो क्याबिनेट मन्त्रीहरू सब मिलेर अति संवेदनशील से एक निर्णय लिनुभएको थियो। वो निर्णय के थियो भने हर ठाउँमा सबै आफ्ना आफ्ना श्रमिक ट्रेन बन्छ, फ्लाइट्स पनि छुटाएको थियो, फरेनबाट पनि मान्छे आयो, फेरि हाई प्रोफाइलमा राजस्थानबाट स्टुडेन्ट्स थियो, उनीहरूले पनि कोटामा थियो, सबै ल्याइहाल्यो। अब यस्तो गर्दाखेरि हाम्रो मान्छेहरूले किन लाउनु भने निर्णय लियो। उसको बादमा द्याट इज हामी मे 5 देखि हाम्रो जर्नी सुरु भयो। दिस इज माई फर्स्ट च्यालेन्ज। त्यहाँदेखि मैले भन्नुको कुरा के छ भने हाम्रो समन्वयका सचिव थियो रिन्जिङ भाइ, सेक्रेटरी अरू राजु बस्नेट, मेरा सेक्रेटरी एसएनटी, हामी सबै मिलेर पेम्पा साहब, हामी हेल्थ सबै मिलेर एउटा प्लान बनाएर कुन कुन मान्छेले कसरी कसरी लाउने, कुन प्रकारले लाउने अभी हामी प्लान गरेको थियो। फिर हिमाचलदेखि ट्रेन लग्यो, बम्बेदेखि ट्रेन लग्यो, साउथ इंडियनदेखि ट्रेन लगायो, सब लगायो। बाय द टाइम हम लोग को पास हामी सम्पूर्ण स्थितिले हाम्रोमा मेटेरियल थियो, ट्याब्लेट्स थियो, दवाई थियो, कन्ज्युमर्स थियो, ग्लाउज थियो, पीपी थियो, बहुत मुस्किल थियो। हामी सबै लकडाउनमा फ्लाइटमा यताउता मिलेर लायो। सो त्यहाँदेखि हामी ल्याब सुरु हुनु बादमा मे 5 देखि हमारा जर्नी सुरु भयो। फर्स्ट सङ्कट स्थिति यही हो। उसके बादमा हामी कोभिड फ्री थियो। मे 20 सम्म हामी कोभिड फ्री थियो। मे 20 मा फर्स्ट केस आयो। यो गोपनीयताको कुरा हो। आफ्नो ल्याबमा मोबाइलमा पनि राखेको हुन्छ, बिमारी होइन, बिमार से लड्ना है, जात पात नहीं लेना है। तो त्यस्तो हाम्रो यसको एउटा गोपनीयताको कुरा हो। मैले कतिजनाले भन्दै थियो पहिले फर्स्ट केस आयो हाम्रो, बहुत अचल पचल हुँदै थियो, के हुँदैछ, कस्तो छ, के छ भनेर। सो त्यहाँदेखि हाम्रो जर्नी सुरु भयो। जर्नी सुरु भएपछि हामी लाउनु सुरु गरिहाल्यो। हाम्रो टिम पनि सुरु गर्यो। मेरा मैले भने फर्स्ट रसेली साहब, हाम्रो डाक्टर रसेली साहब फर्स्ट ड्युटीमा जाँदाखेरि त उसले मलाई अनुभव के हुँदै थियो भन्दै थियो। त्यहाँदेखि सानो नानीहरू पनि आयो, 2 महिनाको 2 सालको लागि, हामी वो पनि चिन्तित थियो। अहिले एउटा कुरा म तपाईँको सामने 3-4 इन्डिकेटर्स म तपाईँहरूले भन्नु सक्छ। एउटा भन्छ CFR, केस फर फेटालिटी रेट, केसेस भर्सेस फेटालिटी रेट। हाम्रोमा अहिलेसम्म एउटा मोर्टालिटी रेट भएन, नम्बर 1। दूसरा कुरा के छ भने हाम्रो अहिले 121 पोजिटिभ केसेस थियो। अहिलेसम्म हामी 60% रिकभरी रेट, डिस्चार्ज भयो, 60% डिस्चार्ज भयो। अहिले गाउँमा लकइन भइहाल्यो, सबै गएर आफ्ना आफ्ना घरमा आफ्ना आफ्ना पूरा क्वारेन्टाइन पनि गर्यो। इनिसियली हाम्रो क्वारेन्टाइन बहुत लामो थियो, किनभने पहिले हाम्रोमा ल्याब थिएन। कोही दिक्कत हुन्छ भने कसैमा कम्युनिटीमा ट्रान्समिसन गयो, लकडाउन भयो, मान्छेहरूले कहाँ पठाउने, के दिक्कत थियो, हामीले अलिकति स्ट्रिक्ट थियो। अहिले पनि धीरे धीरे रिल्याक्स हुँदैछ। अब मैले पहिले सङ्कटको मैले सामना गर्यो, यसमा हाम्रो बहुत सक्सेसफुल भयो हामी। हाम्रो टिम, मैले त मेरो कुरा होइन, हाम्रो प्लानिङ, हाम्रो प्रॉब्लम से ये सारे प्रॉब्लम को हम सजिलो गर्न सक्थ्यौँ। सेकेन्ड प्रॉब्लम भयो मेरो। सेकेन्ड प्रॉब्लम के थियो भने आज ड्यू टू de-escalation and engagement process in the border, there is a big movement of army. It is also confidential, I cannot tell you because how many people are moving. मेरो कुरा के छ भने यसमा कतिजना बार्डरको माथि पुग्दैछ, उसको हामी पहिले चेकपोस्टमा स्क्रिनिङ गर्यो, कहीँ पनि स्क्रिनिङ गर्यो, टेस्ट गर्यो। किनभने बार्डरमा गयो भने के फेरि उता के हुन्छ, त्यो इन्फेक्सनका बेसी सिरियस कुरा हुनसक्छ। उसको पनि हामी एउटा सजिलो तरिका चाहिँ, किनभने यु बिङ प्राउड अफ इन्डिया, मदर इन्डियाको लागि यस्तो खाल सिचुएसनमा हामी कुनै प्रकारले सिक्किम इज बिङ ए पार्ट अफ इन्डियन युनियन, हाम्रो पनि केही न केही काम गर्नु भनेर एउटा निर्णय लिएको छ। गभर्नमेन्ट पनि त्यसमा एउटा राम्रो तरिकाले चाहिँ हामी विचार गर्दैछ। अरू
कुरा अब तो म एउटा सिचुएसन पहिले बहुत टेंशन थियो. नाउ माई हेल्थ वर्कर्स नर्सेस अब एउटा यति जागृत भयो हाम्रो सिक्किममा. म गर्व से आपको सामने मैं कहना चाहूँगा हाम्रो एनजिओ को केटाहरू गाउँबाट मेरोमा आउँछ, सर म ब्लड डोनेसन गर्छु. अरे भाइ किन कोभिड भन्छ त डर लाग्दैन तपाईँको? होइन सर, दिस इज वाट हाम्रो स्थिति. त्यो त जस्तो प्रधानमन्त्री मोदी भन्नुहुन्छ जहाँ नै त जहाँ नै. सो नाउ द सिचुएसन इज वी ओन्ली has to take measures how to prevent infection measures, infecting measures like hygiene, social distance, 2 गज को दूर. यस्तो खालको सिचुएसनमा हामी पुगेको छ अहिले. अब मेरो तरफ से ज़्यादा बोलने को वजह से मैं आपको तरफ से ज़्यादा क्वेश्चन सुनना चाहता हूँ. जर्नी इज गोइंग वेरी स्मूथ and we are able to contain situation. I am proudly acclaimed to say that my state of Sikkim is being one of the role model state. Whoever calls me from other parts of India, how you made it alive, it is not possible for me. How you are containing the situation. When I'm bravier salute मा तपाईहरु आउनु भएको थियो होला. उता पनि जितेन्द्र कुमार सर शर्मा जी हाम्रो मिनिस्ट्री अफ पार्लियामेन्ट अफेयर्स, he also told Sikkim is doing, कविता तपाईँ पनि थियो. So this is all told, it was the COVID free state. And with all your support, all of my health fraternity, after some time I have to convey through you all my young staffs, छोटे छोटे मान्छेहरूलाई पनि म अपना कृतज्ञता धन्यवाद दिन चाहन्छु. इसको मतलब ये है ना, हाम्रो अघि जारी रहेको छ. अब on pan India, other parts of India, things are going very worse. Today it will be 8 lakh. Foreign countries are this case is differently. As long as you cannot found action, there is no alternative for this. So हाम्रो संग्राम युद्ध जंग जारी रहेको छ. अहिले पनि हामी सक्षम भएन. हिजो अस्ति हाम्रो मुख्यमन्त्रीले भन्दै थियो, why you want to become a mere winner, why not champion? The other things you told me, टार्गेट होइन रिजल्ट ओरिएन्टेड काम गर्नु. 10 वटा घर बनायो भने कोही त्यो घरमा बसेको छैन भने रिजल्ट के हुन्छ? जिरो. तो राम्रो काम गर्नु, त्यस्तो सीएम सबले भन्दैछ. यही कुराहरू मैले तपाईहरुको सुनाउँदै I'll tell you. This is called socio profile economy. अब मेरो फर्स्ट सर हिन्दी या इंग्लिश नेपाली में बोल्नु. इंग्लिश. See, the question which is arises what you posed to question to me, why Sikkim fatality rate is not taken place till today? Because my sample size is small, number one. My positive cases reported is 121 till today. Number 3, total tests we have conducted 11,000. It is a very high average for 10 million population in India. Number 4, the way we treated never ever happened in anywhere in India. Because this is the one place, I can say it is a swarg. We started, I know, 4th कविता में 2 जना वहीं थियो रंगपोमा border मा. When we are receiving returnees, we have received returnees, we have screened properly, then we placed in them quarantine. You know, whole Gangtok is quarantined one time, and we used to collect the samples. We have to treat them properly, and in addition to that, the success of this story is mainly my people who are exposed to positive cases. Their age profile is not more than 40 years. They are all active population. Only one case, Nandok, I can't tell, Nandok case one, he was only 54 years old, and he is a comorbidity patient, and he is having a back pain also. I was doubting that my doctor will tell this. This was the story. मेरा fatality rate कम होने को लगी. दूसरा चीज that I told you, Dr. Raseli, it is subject jurisdiction of Dr. Raseli. These are the positive connotations. It helped me much, and we are able to contain. We have taken care of. We are dedicated. That is why till now we are not facing such a crisis situation. Total number case was 134, but now we have said it is 121. त्यो चाहिँ किन भएको भने जुन चाहिँ 13 जना आर्मीहरूलाई हामीले बागडोग्रा शिफ्ट गर्यो, those are migrated out.
गर्दा अब यो उहाँहरू माइग्रेटेड आउट हुँदाखेरि नाउ उनीहरू चाहिँ आइडिएसपी कलकत्ताको यसमा आउँछ, दे विल बी रिपोर्टेड इन आइडिएसपी अफ कलकत्ता वेस्ट बेङ्गाल, र गर्दा हाम्रो यहाँबाट माइनस गर्दा चाहिँ हाम्रो 134 देखि 121 भयो। अब सिक्किममा काउन्ट भएन, वेस्ट बेङ्गालमा काउन्ट भयो, यो कन्फ्युजन नहुनुहोस्, माइग्रेटेड आउट भयो होला उहाँहरू। त्यस्तै पाराले एकजना मुम्बईबाट फर्केर आउने, मुम्बईमा टेस्ट गर्यो, बसमा चढ्दा पोजिटिभ भयो, उहाँलाई हामी माइग्रेटेड इनमा छ, काउन्ट यहाँ हुन्छ। सिमिलरली एउटा दिल्लीबाट आएको हिजो चाहिँ भर्खर जुन चाहिँ माथि टासिलिङ यसमा बस्नु भएको थियो हिजो भर्खर 3-4 दिन अगाडि, उहाँ दिल्लीमा टेस्ट गरेर आएको, सो उहाँको माइग्रेटेड इन हुन्छ। सो हामीले जुनै पनि रिपोर्टमा हेर्नु तपाईँले माइग्रेटेड इन 2 जना देख्नुहुन्छ, माइग्रेटेड आउट 13वटा छ। सो नाउ अब चाहिँ अहिलेसम्म माइग्रेटेड आउट भनेर हाम्रोमा एडिसन गर्दै देखाउँदै थियो। नाउ फ्रम टुमोरो हामीले त्यो माइग्रेटेड आउट चाहिँ हामीले हटाइदिन्छौँ यहाँबाट, विल हेभ ओन्ली माइग्रेटेड इनको कलम हुन्छ र टोटल केसेस विल बी 121। सो यो चाहिँ एक किसिमले हाम्रो नम्बर केसेस घटेको देख्दा इट्स अ गुड थिङ फर अस अगेन होला। अन्त अर्को कुरा चाहिँ अब नम्बर अफ टेस्टिङहरू भइरहेछ, र अर्को खुसी कुरा आज 8 जना फेरि डिस्चार्ज भयो पेसेन्ट, अहिले लेटेस्ट 8 जना डिस्चार्ज हुँदा अब हाम्रोमा पेसेन्ट 49 को बदलीमा 41 जना एडमिटेड छ, र 72 डिस्चार्ज नभएर 80 डिस्चार्जेस भयो। सो टोटल गर्दा चाहिँ तपाईँको 121 भएको छ। र अरू त अब सरले सब भनिहाल्नु भयो होला, हाम्रो सबै टेस्टिङहरू सब भइरहेको छ। हामीले एउटा कुरा चाहिँ यो गर्व लाग्ने हामीले चाहिँ के लाग्छ भने द गभर्मेन्ट डिसिसन वाज सच द्याट हामी सबैलाई यसमा काम गर्न सजिलो भयो, कारण कुनै पनि यो डिसिसनमा कहीँ कन्फ्युजन थिएन। किन थिएन भन्दाखेरि फिक्स थियो, एनी पर्सन कमिङ इन क्वारेन्टाइन हाल्नै पर्छ, फेसिलिटी हाल्नु या पेड हाल्नु या फ्री हाल्नु, तर हाल्नै पर्छ। हालेपछि 6 डेज सकेपछि टेस्ट गर्नै पर्छ, टेस्ट गरेपछि पोजिटिभ आयो हस्पिटलमा एडमिट गर्नै पर्यो, आएन छुट्टी गर्यो, घर गयो उहाँहरू 28 डेजको क्वारेन्टाइन सक्नै पर्छ भने। सो यो सबै कुरा फिक्स भएकोले गर्दाखेरि कहीँ कन्फ्युजन थिएन। अर्को कुरा छुट्टी हुनुभन्दा अगाडि 24 आवर्समा 2टा टेस्ट गर्नै पर्छ, त्यो 2टा नेगेटिभ आए मात्रै छुट्टी हुनुपर्छ। सो यो सबै कुरा चाहिँ क्लियर कट थियो, गर्दाखेरि कसैले कहीँ कन्फ्युजन हुने कहीँ यो नै थिएन, सवालै थिएन। र गर्दा सबैजनालाई डिसिसन लिनेलाई पनि सजिलो, तल काम गर्नेलाई पनि सजिलो, गर्दा हाम्रो यो सबै मेन एउटा सक्सेसको यो चाहिँ हामीलाई त्यो लाग्छ होला, त्यो चाहिँ राम्रो भयो। अब यो जुन चाहिँ मोर्टालिटी नभएकोमा चाहिँ अब यहाँ डक्टरले पनि भन्नुहुन्छ। अन्त अर्को कुरा अब हाम्रो टु भेरी फ्रेङ्क हामी वी हेभ टोटली प्रिपेयर्ड इन द हस्पिटलमा हाम्रो लजिस्टिकदेखि लिएर दबाईदेखि लिएर सबै कुरा हाम्रोमा धेरै महिनासम्म हाम्रोमा पोजिटिभ केस एउटै थिएन। त्यो जुन चाहिँ टाइम इन्टरभल पायो त्यसमा हामीले प्रिपेरेसन हुनु पुरा टाइम पायो हामीले, गर्दा हामीले लजिस्टिक यहाँ सरको थ्रुबाट दिल्लीबाट कसरी गरेर सब सामान बाई प्लेन गरेर लिएर आएर सबै लजिस्टिक्स वेयर इन प्लेस, र कुनै टाइममा पेसेन्ट एडमिट हुँदा यस्तो कहीँ भएन कि हाम्रो यो सामान छैन भने चाहिँ थिएन। सो द्याट इज वान अफ द मेन इम्पोर्टेन्ट थिङ, हाम्रो यो मोर्टालिटी कुनै नभएको कारण एउटा चाहिँ हो। अब अर्को कुरा म आई गिभ माई क्रेडिट टु अल द डक्टर्स, ट्रिटिङ डक्टर्स एन्ड स्टाफ अफ हस्पिटल, जसले चाहिँ अब मजाले सबैलाई टाइममा अब जुनै पनि कुरा एसओपिसहरू चाहिँ मजाले सम्झ, त्यही पाराले उहाँले पहिलादेखि एसटिएनएमबाट एसओपिसहरू थियो, पेसेन्ट हामी ट्रिटमेन्ट कसरी गर्ने, इन्भेस्टिगेसन कसरी गर्ने सबै इन प्लेस थियो। सो गर्दा उहाँले त्यो एसओपी बनाएकोले गर्दा उहाँले त्यो फलो गर्दै जाँदाखेरि कहीँ पेसेन्टहरूमा ट्रिटमेन्टमा पनि कन्फ्युजन भएन, र गर्दाखेरि सबै पेसेन्ट जाति भएर गयो। अहिले हेरेन अब 80 जना आउट अफ 120 80 जना जाति भएर गइसकेको छु, एन्ड आई एम भेरी कन्फिडेन्ट अफ माई डक्टर्स द्याट भोलि दिनमा 100% नै सबै छुट्टी भएर राम्रो भएर, जस्तो न्युजिल्यान्डमा तपाईँले हेर्नुभयो होला लास्ट पेसेन्ट डिस्चार्ज गर्दा त्यो हामी पनि मनाउँ भने हामी इच्छा गर्दैछौँ सबजना भएर है, र आइसोलेसन वार्ड ताला लगाउँ भने हामी इच्छा गर्दैछौँ, कुनै दिन त्यो भएमा हामी पनि हेर्न जान्छौँ होला। सो त्यति चाहिँ मेरो मेन कुरा चाहिँ त्यति भन्नु छ। सो विथ द इनिसिएटिभ अफ द गभर्मेन्ट उहाँहरूको सपोर्टले गर्दा हामीले भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याब चाहिँ हामीले बनाउन सक्यौँ, र यसले चाहिँ हामीलाई धेरै कोरोना भाइरसको जुन पेन्डेमिक छ त्यसलाई चाहिँ कन्टेन गर्नुमा चाहिँ पुरा सपोर्ट गर्न सक्यो, बिकज वी कुड टेस्ट जुन थियो हामीले आफ्नै ल्याब भएकोले गर्दाखेरि चाहिँ वी कुड टेस्ट इन टाइम। जस्तो 6 डे हाम्रोमा मोर देन 48 आवर्स कुनै पनि स्याम्पल बस्दैन,
it's 24 hours. Within 24 hours, the lab is working very hard to give the reports. तर कोही बेला चाहिँ backlog छ भने चाहिँ we are taking more than 24 hours. So, but within 48 hours, we are able to give the report. अहिले अलिकति हाम्रो sample load कम्ती हुँदाखेरि चाहिँ we are trying to give it the same day. तर samples ढिलो आयो जस्तो 4 बजी बेलुका आयो भने we cannot start. हामी आधी काम गरिरहेको छ. So next day by evening we'll be able to give the reports. So यो टाइम जुन हाम्रो shorten भएको छ जुन पहिला नर्थ बेङ्गल मेडिकल कलेज पठाउँदाखेरि चाहिँ बिकज उहाँहरूको एरिया पनि ठुलो थियो एन्ड देयर ल्याब वाज ओभरलोडेड उहाँहरूको माथि अलिकति हामीलाई प्रब्लम भएको थियो तर अहिले चाहिँ हामीलाई आफ्नै ल्याब भएकोले गर्दा प्रब्लम छैन हाम्रो ल्याब फङ्सनल भएको 29 मेमा हो र अहिलेसम्म मोर देन अ मन्थमा वी टेस्टेड हिजोको रिपोर्टसम्म वी टेस्टेड मोर देन 9237 स्याम्पल्स चाहिँ टेस्ट गरिसकेको छौँ त्यसमा 131 केसेस जुन पोजिटिभ हामीले देख्छौँ त्यो हाम्रो ल्याबबाट छ र जुन उहाँहरूले 134 पोजिटिभ भन्नुभयो 3टा केस चाहिँ नर्थ बेङ्गल मेडिकल कलेजमा पोजिटिभ भएको थियो त्यसले गर्दा टोटल 134 तर 21 जना माइग्रेट भएकोले गर्दाखेरि वी हेभ 121 केसेस In the early weeks of March when in STNM when we started when the cases started coming in, the people with the travel history, we were quite scared because we did not have much of things then. But our government has been very proactive, very energetic and very resourceful in providing us with all the basic amenities that was required in the management of COVID disease. And we've come thus so far. There are so many cases and we've also had a 65-year-old lady who was a diabetic with high high viral count. She's cured. We were having doubts about her, but she's cured and she's gone home. And we had a 2-year-old child, also with a very high viral load. The poor child had to change 2 mothers. That means the real mother was negative, the child was positive. So other lady brought her. That lady became negative, she went home, but the child was still positive. Then again she got another mother. And the hospital छोडेर जाने बेलामा पनि त्यो नानीले हस्पिटल नछोड्नुला रुएर 1 घण्टा लगाए माथि कोभिड वार्डदेखि तल एम्बुलेन्ससम्म झर्नु. So that's it. And the SOPs we've prepared is not one single man job. It was a big teamwork where medicine department, pediatric department, microbiology, we all got together, brainstormed, and we've taken examples from the center of excellences like AIMS Bio, National Task Force, Ministry of Health, CMC Vellore, मेरो own alma mater जिप्मरबाट I talked to the doctors there, PGI, सबको लिएर हामीले मिलाएर त्यो जुन हाम्रो phenotypic genotypic differences हुन्छ with the mainland India with our people, so हामीलाई के चाहिने रहेछ भनेर we've taken into that consideration, we've devised our own treatment protocol, के दबाई दिने, के दबाई नदिने, कहिले दिने, कहिले टेस्ट नगर्ने. So we don't want to be stressing out the resource of the hospital also because you never know, it's going to go on for quite some time. So we do not want to finish off things right away. And we are in a good right foot just now. I don't think we should be having casualties. तर यसमा चाहिँ के भयो भने one good advantage is we've been able to diagnose tuberculosis, those who were silent, otherwise उनीहरू मासमा गएर घुमिरहेको हुन्थ्यो, we've never been diagnosed. Cancers we've diagnosed. तर कोभिड अल्सो नाउ अहिले छ तर त्यस्तो जानलेवा जस्तो द्याट कोमोबिड भएकोहरू पनि जाति भएको छ. सो वी आर कन्फिडेन्ट इन द्याट. आई थिङ्क आवर ट्रिटमेन्ट प्रोटोकल हेज वर्क. अदरवाइज 134 हेऱ्यो वा 121 हेऱ्यो भने इन्डियाको एभरेजमा 3 to 5% मोर्टालिटी हो भने अहिलेसम्म हाम्रोमा 3 जना मिनिमम त डेड हुनुपर्ने हो. अल आर रिकभरिङ एन्ड 42 or 41 of them just now admitted are healthy lot. So I think in another week or so they should be going home. Doctor, यो 2 years child चाहिँ यो तपाईको अब सिक्किमको मात्रै हैन यो देशमै एउटा सक्सेस स्टोरी भएको छ है. यसलाई कसरी अब तपाईसँग मलाई थाहा जहाँसम्म छ तपाई जुन दिन पस्नु भएको थियो डक्टर रुथ पनि जानु भएको थियो है. रुथले उहाँलाई हेर्नुभयो र यो सक्सेस यो जुन गर्नु भने यसमा तपाईलाई के लाग्छ जो नानीलाई सक्सेस बनाउन? It is, I think the kudos goes to the department. First thing is हामीलाई मेडिसिन ट्रिटिङ टिमलाई सबभन्दा सास फेर्ने आँट चाहिँ कहिले आयो भन्दा जब हामीलाई एउटा ल्याब आयो हाम्रो आफ्नो 21 days भित्रमा हाम्रो सेक्रेटरी साहबहरूले ल्याइदिनु हुँदाखेरि हामी ट्रिटमेन्ट गर्नेलाई चाहिँ एकदम सजिलो. किन त्यसको अगाडि चाहिँ वी ह्याड टु वेट फर नर्थ बेङ्गल टु कति दिन 6 दिनमा 3 दिनमा डक्टर तारासँग झगडा पर्दा कराउँदा हो
एन्ड पेसेन्ट गएको छ बसेको छ तर जब हाम्रो ल्याब आयो त्यहाँदेखि हामीलाई पनि हिम्मत आयो त्यहाँदेखि हामीलाई अब कोही बेला आजकै दिनमा दिनुहुन्छ कि भोलिपल्ट बिहान दिनुहुन्छ अनि यो नानी आएको पनि हेल्दी चाइल्ड तर अब कहाँबाट इन्फेक्सन वाइल्ड ट्राभलिङ नै इन्फेक्सन भयो होला र ओन्ली थिङ आई थिङ्क भाइरल लोड मस्ट हेभ बिन हाई द्याट्स वाइ सी कन्टिन्युड फर ओभर 2 weeks उसको पोजिटिभ आउनु तर यति हो वी कुड अल्सो अन्डरस्ट्यान्ड हाम्रो समाजको एउटा वी आर अ फर्म स्ट्रङ समाज जहाँ एउटा लेडीले अर्काको नानीलाई जिम्मेवारी लिएर आफ्नो नानी जस्तो गरेर राखेर ऊ नेगेटिभ भएको त्यो नानी जो हेर्दै थियो ऊ नेगेटिभ हुँदा उसले नानी छोड्नु नमानेको फेरि उसलाई त हामीले इमिडिएटली जब डक्टर ताराहरूको रिपोर्ट आयो हामीले त बेलुका नै उसलाई सार्नुपर्ने जानु मान्दैन ऊ त्यो पोजिटिभमै बसेको भोलिपल्ट बिहानसम्म नेक्स्ट डे हामी गएर फकाइ फुसलाई फेरि उसको रिपिट टेस्ट गरेर उसलाई सारेर फेरि नानीको अर्को आमा अब त्यो नानी अर्को आमा पनि छोड्नु मान्दैन देन चाइल्ड वाज भेरी नाइस हो बसेर किताब पढिरहेको हुन्थ्यो खेलिरहेको हुन्थ्यो पढ्नु जान्दैन थियो तर जहिले पनि किताबहरू पल्टाइरहेको हुन्थ्यो एन्ड अदर थिङ आई थिङ्क द न्युट्रिसन प्रोभाइडेड बाई द हस्पिटल वाज गुड it was not compromised and our sisters were very positive in the sense उनीहरू आफैले फलफुलहरू पनि उठाएर जम्मा गरेर पेसेन्टहरूलाई पुऱ्याएर बर्थडे भएको दिन केकहरू पुऱ्याएर आफैहरूले चवनप्रासहरू किनेर पुऱ्याइदिएर त्यस्तो भएको छ इट्स नट ओन्ली द गभर्मेन्ट द स्टाफ अल्सो हेभ कम इन आउट अफ देयर ओन वे टु इन्भेस्ट इन दिस फाइट त्यही नै हो कुनै पनि पेसेन्टलाई अब ओल्ड भन्दा पनि सिनियर सिटिजन एकजना हुनुहुन्थ्यो नि है उहाँले यस्तो सिरियस हुनुभयो कि अरूभन्दा स्ट्रङ मेडिसिनहरू त्यस्तो केही युजहरू मेडिसिन ट्रिटमेन्ट त छैन यो बिमारीमा हामी सिम्टोमेटिकली ट्रिट गर्छौँ तर हामीलाई इन्डिकेटर के छ भने SpO2 जो भन्छ जुन सेचुरेसन जुन अक्सिजन हुनु पर्यो लेस देन 90 झऱ्यो भने लिम्फोपिनिया मिन्स लिम्फोसाइट जुन हाम्रोमा सेल्स जो बिमारीसित लडाइँ गर्ने त्यो घटेर आयो भने है ब्रेथलेस सम सिम्टम्स लाइक ब्रेथलेसनेस भयो भने चाहिँ हामीले उहाँहरूलाई अक्सिजन सप्लिमेन्टेसन इन्ट्युबेसन होइन NIV भन्छ नन इन्भेसिभ भेन्टिलेसन त्यो गरेर हामीले उहाँहरूलाई आइसियुमा तयारी छ अहिलेसम्म लक्किली सिक्किममा कोही पनि आइसियुमा पसेको छैन HDUमा जो पस्यो पनि those are not COVID positive but अरू बिमारी भएर since they had a history of travel they have come in so our job is to keep them there until that test comes negative the second test comes negative उहाँहरू मात्रै हुनुहुन्छ त्यसपछि आर्मी प्यारामिलिटरीको र च्यालेन्जेसहरू सो त्यसलाई डिल गर्नुको लागि चाहिँ अब डिपार्टमेन्ट एसटीको तर्फबाट चाहिँ के हुन्छ see whatever it may be it is basically a regulated movement the army and you know that Galwan Valley controversy as well as the incursion of China was taken place and in the disengagement process there are around 20-21 soldiers have been dead. This has been led to a very serious consequences of the government of India and the deterrence capabilities has to be increased. Right. When you are coming forward again you have to revolt in the sense you can at least you have to face the face-off situation has been, stand-off situation has come to it. Then suddenly what happened in army, some people going on leave every year, Katijanako leave huncha ni, so that kind of things have been happened. And once they got their 2 months leave is expired, they have to be posted back to the battalion, they have to come, that is one thing. In addition to that, while preparing contingent plan, to guard the people, guard the border, that is called line of action control, the movement of troops has taken place. Again I told you, you people are very young and very enthusiastic, you want to know everything. This is a confidential case. Today I got a news, just GOC Brigadier, I spoke to him, he has given some figures. So what will happen, they all come, when they come, now I can say, till now, except these 121 cases, my state is still somehow free. I told you, if it is a spread in community, we can't sit like this. Right. We are all happy because we are contained in such a situation. Like my friend asked me, sir, how you contain? Because you know how many quarantines we set up, how many people we fed, how many things we have taken, all the administrations, Chief Secretary State Task Force, time and again, every time meeting, and I have attended more than 300 meetings, Government of India, video conferencing and all, Prime Minister meetings itself 7 times. So what happened, by virtue of being a small state,
and we have a very good understanding. I told you from my Chief Minister, Gole Sahab, my Mantri, Sharma ji, this is what we did. Then what we do, we collect the information, we process the information. First priority, my state should be protected and any outcomes. I lobby like that only. Today also I fought with the army. Then my people are safe. You go to the border, something has happened in border. There is no hospital facility. Somehow we have to come with some solution. That is working out. After me, my bosses are there. Chief Secretary is my boss. My Chief Minister is my boss. So this is all going. The movement is certainly taking place, and there are systems and institutions are in place, either in checkup or quarantine. Because what is happening, there is one confusion in army and our civil administration and state government. That is a confusion. You understand first, it should not make any issue. When these people comes, army people, for the all over India, they will be stationed in Siliguri, that some army camp, where they were asked to quarantine for 14 days. My argument is, it is not quarantine, it is only acclimatization. When they go moving forward area, high altitude area, they need some rest. Even हाम्रो मानस सरोवर जाँदाखेरि पनि हामी मान्छेहरूले कहिले के गर्यो, शराताङमा गयो, एक दिन बसायो, फेरि देखि अलिकति चाङ्गोको माथि एक दिन बसायो, त्यहाँदेखि हामी मानस सरोवरको रुटमा. This is all called acclimatization and adaptation process. I told this is not a quarantine, we don't agree. When you enter, my point of entry of Sikkim is Rangpo, and another point of entry of Sikkim is Melli. Because then we started deciding, today all my people are coming. See, every day I am getting 50 to 100 people from other parts of India, my fellow citizens who are joining in Sikkim. Out of which 65 people are Gangtok, only 5 people are west and south. That's why what we do, for those 5 people, why unnecessarily one checkpost entry, all continuation, we bring them in Gangtok, put them in quarantine. We have 3 kinds of tests now. Initially there is no lab, no testing. Today I have 3 test labs. I can do TrueNet, I can do SD biosensor, I can do 100% positive confirmation, RT-PCR. So now I am equipped with all. I guarded myself very well. My state is in a position to cope up with any situation in any eventuality. But the thing is, I need a cooperation and understanding from other party who is joining my partner. If we demand certain situation, I will place it in my higher authorities. And then we have to resolve the issue. And the issue is, and our mother country is facing some crisis at border. That is also our priority by virtue of being a part of Indian Union. जुन चाहिँ यो आर्मी एन्ड प्यारामिलिट्री आउँदैछ नि, यसमा चाहिँ अब उहाँहरू आएर क्वारेन्टाइन बस्नुहुन्छ, तर वी आर नट भेरी स्योर हाउ इफेक्टिभ द्याट क्वारेन्टाइन इज. कारण हामीले एसएसबी हेऱ्यो, त्यहाँ 22 पोजिटिभ आयो, ग्रेप भयो, त्यहाँ धेरैजना पोजिटिभ आयो र गर्दा प्लस अब उहाँहरूको सबैको टेस्ट गर्न पनि हामीलाई बर्डन हुन्छ नि स्टेटलाई. त्यो हुँदाखेरि अब अहिले चाहिँ वाट वी आर सेइङ इज, अब रिसेन्टली वी हेभ एन्टिजेन टेस्टिङ ल्याब सरले के गर्नु भएर अहिले 15,000 हाम्रो आइसकेको छ. सो अस्ति सिएससँग मिटिङमा चाहिँ के कुरा भयो भने, हामीले बोर्डर मैले त बन्द गरिहालेँ, अब रम्फू मात्रै छ. सो हाम्रो आज सबै प्रिन्सिपल डाइरेक्टर लेभल उहाँहरू तलै छ. वी आर ट्राइङ टु स्टार्ट एन्टिजेन टेस्टिङ फ्रम टुमरो. अब यसमा चाहिँ के हुन्छ भने क्राइटेरिया छ, 2-3 क्राइटेरिया. एउटा चाहिँ हामी पेसेन्टहरूलाई सिधा होम क्वारेन्टाइन पठाउँदैछ, एउटा विदाउट टेस्टिङ बनाउँछ, उहाँले पास दिएको बादमा फेरि हामी टेस्ट गर्न खोज्दैछौँ. एउटा त फेसिलिटी क्वारेन्टाइनमा जाँदैछ हामी गरियो. अर्को चाहिँ ग्रुप आर्मिज एन्ड अरू जो चाहिँ उनीहरूको फेसिलिटीमा जाँदैछ. सो यसमा डिसिसन चाहिँ के भएको छ भने, हामीले त्यो टेस्ट गऱ्यौँ, सबैको टेस्ट गर्छौँ, हामी सबैको टेस्ट गर्छौँ. र यो जुन चाहिँ एन्टिजेन टेस्टिङ हो उसको चाहिँ पोजिटिभ मिन्स 100% पोजिटिभ भन्छ फेरि उसको चाहिँ. सो गर्दा सपोज आर्मीहरू हो, फर्स्टमा कुरा गरेर आर्मी एन्ड प्यारामिलिट्री कोहरू आयो भने चाहिँ हामी टेस्ट गर्छौँ रम्फूमा, पोजिटिभ हामी त्यो ग्रुप डल्लै फर्काइन्छौँ सिलगढीमा. सो सिक्किममा पस्नु दिएन हामीले, गर्दाखेरि उहाँहरू गएर फेरि क्वारेन्टाइन गरेर फर्केर आउँछ. नेगेटिभमा उहाँहरूको आफ्नो फेसिलिटी पठाइदिन्छु, एउटा ग्रुप भयो. सेकेन्ड ग्रुप जुन जेनरल मान्छे आउँछ, जेनरल मान्छे आउनेहरू पनि अहिले हामी सिधा क्वारेन्टाइन पठाउँदैछ. अब कोही बेला पोजिटिभै बोकेर आउँदै होला, तर हामीले याद छैन, 5 दिन 6 दिन बादमा गर्दा मात्रै हामीले भेट्दैछौँ. सो यो एन्टिजेन टेस्ट गर्दा सपोज त्यो ग्रुपमा हाम्रो जुन चाहिँ रिटर्निजहरू छ, तिनीहरू मात्रै अगर कोही पोजिटिभ आयो भने उनीहरू सिधा हामी हस्पिटल सिफ्ट गर्छौँ, सिधा आइसोलेसन गयो. जो नेगेटिभ छ उहाँहरू क्वारेन्टाइन गयो.
र क्वारेन्टिनमा एकखेप गएपछि फेरि 6 डेको बादमा रुटिन टेस्टिङ फेरि सुरु हुन्छ, त्यही कन्टिन्यू हुन्छ रुटिन टेस्टिङ। सो 2 ग्रुप भयो। थर्ड ग्रुप पेसेन्ट्स, जुन चाहिँ पेसेन्ट्स आउँछ, पेसेन्ट्स आउने पनि हामी अहिले होम क्वारेन्टिन कतिजना नसक्नेलाई हामी होम क्वारेन्टिन पठाउँछ, तर विदाउट टेस्ट पठाउँदैछ। तर यो ऱ्यापिड एन्टिजेन टेस्ट हामीले गर्नु सक्यो भने सपोज कुनै पेसेन्टलाई पोजिटिभ आयो भने उहाँलाई घर नपठाएर हामी हस्पिटल राख्न सक्छौँ, त्यो चाहिँ एउटा एडभान्टेज देख्यो हामीले। सो वी आर ट्राइङ टु डु द्याट। अब हामी कोसिस गर्दैछौँ, आज हामी सब लागिरहेछ गर्ने, भोलिदेखि सुरु गर्ने ट्राई गर्दैछौँ। तब हुनसक्यो हामी भोलिदेखि गर्छौँ होला। र यो हामीले यता अब सरले भन्नुहुन्छ गरिहाल्यो भने आई थिङ्क विल बी द फर्स्ट स्टेप टु स्टार्ट दिस एट द What happened? I'll simply clarify gist of this paramilitary forces. We have 4 outfits of people who are stationed in government of Sikkim. One is Indian Army, military, so-called. The second one is ITBP, Indian Tibet Border Forces. Number 3 is SSB. So we have a border with China, and this Rongli Padam Chand side, this is Bhutan and Nepal joint border. That is headed by SSB. Another thing is these border road organizations. This is the 4th outfit. They are generally General Reserve Emergency Force. This is called GREF. They do at any cost all the roads and all. They are giving the border now. So many roads are building now. We are bringing the laborers also. We are bringing the experts also. Because of this is the situation. There is a understanding. There is no MOU between the state government. Still negotiations are under process. We will come with a positive outfit. But one thing I will tell you, our government is so concerned. My chief secretary, yesterday night, Dr. Pampale Tabale Banu, he was flashing message in our health administration. We decided, अभी हेर्नु, हामी 4 महीने में हाम्रो सानो ड्राइभर को काम हरायो, होटल चलेको छैन, हम कुन सङ्कट स्थितिमा छ, चलो एटलिस्ट हामी सुखी छ, त्यो को बीचमा कसैले भङ्ग गर्नु कोसिस गर्यो भने हामी रोक्नुपर्ने पहिले कुरा त्यो हो। दूसरा कुरा के छ भने कति होस् उसको मिडल पाथ कुनै प्रकारले एउटा रेजोल्युसन गरेर गरौँ भनेर हाम्रो। तर एउटा कुरा मैले आई वान्ट टु प्लेस इट अन रेकर्ड, वी हेभ इन्स्योर्ड that we will do all tests free of cost. Nowhere it is happening in India. Nowhere anybody, if I go to Hyderabad, I will straight away go my home. Again I will straight away come to Hyderabad. But Sikkim आयो भने 14 दिन गर्नु क्वारेन्टाइनमा बस्नु पर्ने. This is our state protocol which was followed because it is a mandatory for us. And we have taken fallout consequences are many. Because of this lockdown, I have a dialysis patient, I have other patients, I have to take care of many other alternatives. No, that these are all kind of situations also we are facing. न कारण उहाँहरू घर गएर 28 डेज टोटल क्वारेन्टिन चाहिँ हुन सकिन्छ, त्यहाँदेखि सकेर मात्रै हुन्छ। अहिलेसम्म त वी डोन्ट हेभ एनी केसेस। अब लेटेस्ट हामीले हेरेको 24 डेजमा अस्ति जुन चाहिँ एउटा पोजिटिभ आयो त्यो चाहिँ 24 डेजमा आएको रहेछ, त्यो द्याट इज द लास्ट सबसे लेट पोजिटिभ आएको। COVID is this virus, it has so many theories. Nobody has perfect in these theories. Even in my case, Tara didn't tell and Dr. Raseli has not told. In my case also there are so many repetitive positive tests. Once he is a positive, again he is a positive. Again he is a positive. It means 24 days is not getting negative. Another thing is I have seen all those world records. Even 35 days also repeated positive, around 1%. 98 days means 98 days also resurgence of COVID. That means this RNA, that virus is called, that somewhere it is existing, but it is very rarely abysmal, but it is not, the recurrence is not so high. Because maximum you know that incubation period is 14 days. First 50 days it won't react. 5th to 9th days it starts coughing, sneezing and throat, and 4th, 13th days onwards, 12th days onwards it's a collapse. That kind of a symptomatic schedule is there, that COVID, this thing. After that, in our case I see एकपल्ट मलाई सीएम साहबले सोध्दै थियो सानो नानी कस्तो छ, मैले भने सर भिडियो गेम खेल्दैछ। तपाईलाई कसरी थाहा छ भने मैले डाक्टरले सोध्छु सर, तपाई मलाई सोध्छ भनेर। दिस वाज द सिचुएसन. Sometimes makes
Why you think so seriously? Things have to be lightened way. Press, media people, and I know that you have did a lot of contribution. So any system, whichever functions, it has a two connotations, and it's a positive and negative. In my medical fraternity, I can say all my team, initially we have been not exposed to this kind of COVID situation. We have lack of infrastructure, we have lack of many issues, we are not aware of it. Compared to the playing states, many things are shortcomings. We have overcome all those problems. In this process, I have to convey my heartily congratulations to my Chief Secretary, time and again, and the Resident Commissioner from Delhi, Ashwini Chand, has taken initiative. All my team, my stores especially headed by Dr. Pema Sedan, Lakila, Ise, and Sujata Rai, everybody is contributed to keep all the material from the store. Coming to my hospital CMOs, Dr. Anusha Tamang, Chief Medical Officer from Gejing, Kesari Rai Madam from Namchi, Rajan Sharma ji from Namchi CMO, Singtam Mira, Shiring Laden CMO, Purna Kumari Basnet from Namchi, all of you, by virtue of being a CMO position, though you don't have any facilities to be stationed, for last 4 months we struggled. This is all our participatory approach to make our function success. In addition to that, my lab, Amro Uttam Pradhan Ju, he is a Sarvottam Pradhan, Tara, all of them we have struggled day and night. And in addition to that, my STNM hospital, my previous medical superintendent, Dr. Pasang, Dr. Yudhiki, Dr. Sangya Madam, we all, many people, all my nurses, paramedical staff, it is an event. People are talking, hearing itself corona, they are fearing about it. But whereas my staff prepared, my nurses are prepared, my doctors are prepared, I never met anywhere any resistance saying that हामी गर्दैन सर. मैले सोच्दै थियो के छ भन्नु सर, ड्युटी गर्छ मजा आउँदैछ, हुन्छ सर, डर लाग्दैन. This is what even some lab technician, my sanitary inspector, Safai Karmachar, everybody. And lastly, by Nikhil, 4 months he is in check post. Nikhil, I connect to you. And my friend Dikila, Dr. Dikila, Shiring Laden, for the last 4 months you are standing on his own feet. Till now, I don't think you sit. So many, almost 6 lakhs around vehicles and 2 lakhs population, persons on screen. This is a major challenge. Still you are doing this duty because of your preliminary screening made me to identify all kind of problems because of whether at initial stage we established a flu clinic because of you only, army tent dwara, ami garera, because that we have done. However, people and other people, even including my drivers, my Calcutta staff, STCS, Dr. Rosie Madam, and the moment I came here, I was thinking that all the doctors, I formulated one committee, it is called Technical Committee, headed by initially PM Pradhan, he is retired, then another Jigme, Dr. Jigme, he retired, now my Kesari Madam is there, and IDSP cell, which is the tracking session, all there. This technical committee presently headed by Kesari Rai, every day we discuss, we come with some solution. That is like a chamber where they can go, they will come with a solution. Now recently, today I have to give one SOP after the Jortang incident, you know that. So that's why we have to made our people also join in the funeral rites, go there, take their parents outside, all kind of procedures we are also doing. And lastly, I can tell you my track committee headed by Sonam Etanpa, and my quarantine committee is Rinjing Lamu, Shering Palden, all are Dr. Shering Palden. They worked. They go evening also to get the calculations. And each one of you, I'm indebted. If anybody I missed, ultimately, the moment I can say my office staff, Mera Sunita Gurung, Principal Private Secretary to Principal Secretary, वो महालक्ष्मी हुनुहुन्छ, कहिले पनि उसले टाइप गर्छ, तुरन्त मेरा मेटेरियल फ्लाइट दिल्लीबाट आउँछ. None other than my सानो
स्टाफ हाम्रो चित्रा बाबुनी छे हो हाम्रो ट्र्याकिङ सेक्सनमा हुनुहुन्छ, राजेश थापा, अरू कतिजनाले मैले बिर्सेँ भने तपाईँहरूको गर्दै, एन्ड माई कलेक्टर्स कर्मा बम्पू, हि वाज अ भेरी क्रिटिकल, सर त्यो भएन भन्थे थियो, एन्ड डाक्टर राहुल, डाक्टर राजकुमार यादव, एभ्री डे वी युज टु argue because he has a very asset to me in helping all the process, and Mangan collector, and again this journey is still, we started our second testing biosensor, and I have a great apprehension because my state may likely to face any landslide problems. 3 months there may be a lockdown हुँदैछ, breakdown of roads there may be breakdown of roads, हाम्रो ल्यान्डस्लाइड हुन्छ भने त्यसको लागि हामी 3 महिनाको लागि I am just trying and I am able to venture it. This is also we can do. And another thing, one thing I wanted to appeal my doctors and my communities and my fraternity, there is a community surveillance. And another thing is अहिले के भन्दैछ भने हाम्रो बुढो मान्छेहरू बाजे बाउजूहरू त 65, तिनीहरूको त अहिले कुरा के हुँदैछ भने पहिले के छ भने कोही प्रब्लम छ, आमा बाबुहरूले लिएर कहीँ बाहिर गएर ट्रिटमेन्ट गर्नुको फ्री मुभमेन्ट थियो। अहिले हामी सिलगढीमा कति दिन भयो यादै छैन, हामीले कहीँ गएकै छैन। सो द्याट मिन्स इन दिस प्रोसेस वाट ह्यापेन्ड, समबडी सेज नेसेसिटी इज द मदर अफ इन्भेन्सन। ये प्रोसेस में के भयो, हाम्रो डाक्टर बहुत भली भइहाल्यो, बहुत मजबुत भइहाल्यो। वी आर प्लानिङ टु गेट अल मेडिसिन्स, इच एभ्रिथिङ, क्यान्सरको पनि ट्रिटमेन्ट यतै हुँदैछ। हाम्रो सुरेश रसेली साहबले भनेन, हाम्रो डाक्टर सुरेशले भनेन, हाम्रो पेसेन्टहरू कोरोना पेसेन्टहरू के खाँदै थियो थाहा छ तपाईँहरूको? बी विटामिन, सी विटामिन, जिङ्क, डी विटामिन, बिरयानी राम्रो खाँदैछ। So this kind of treatment we have given, because hardly our sample size is very less. That's why we have taken care of.